नमस्कार, स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज विश्व खाद्य स्वच्छता दिवस। खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ मनाइदै आइएको छ र आजका लागि नारा पनि यही तय गरेको छ। विगत 10-12 वर्ष अगाडिदेखि यो खाद्य स्वच्छता दिवसलाई निरन्तरता दिँदै आएको छ। तर पछिल्लो समयमा जसरी बजारमा खाद्य र अखाद्य वस्तुहरूको सन्तुलन मिल्न सकेको छैन, यसले आम जनजीवनमा विभिन्न खालका समस्याहरू पनि पैदा गर्न थालेको छ। 7 जुनमा विश्वले पछिल्लो खाद्य स्वच्छता दिवस मनाइरहँदा नेपालले पनि यो दिवसलाई निरन्तरता दिँदै आएको छ र जसरी तेस्रो खाद्य स्वच्छता महिनाको रूपमा जेठ महिनालाई पनि नेपालमा विशेष गरी लिने गरिन्छ। नेपालले 11 वर्षदेखि खाद्य स्वच्छता दिवस मनाउँदै आएकोमा थप महत्त्व दिँदै विगत 3 वर्षदेखि त्यसमा विभिन्न खालका प्रभावकारी कार्यक्रमहरू पनि थप्दै आएको छ र यो खाद्य स्वच्छता दिवस मनाइरहँदा विश्वले नै 7 जुनमा पहिलो खाद्य दिवस स्वच्छता मनाएको थियो र नेपालले पनि विभिन्न दशकदेखि नै यो दिवसमा जसरी यो दिवसको प्रभावकारिता, आवश्यक महसुसता आम जनताले गर्न पाउन् भनेर विभिन्न खालका कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। तर एउटा दिवसको रूपमा यो दिवसलाई केन्द्रित मात्रै गरिरहँदाखेरि वर्षभरि यसको प्रभावकारिता परेको छ कि छैन, यो प्रश्न पनि मुख्य हो। खाद्य स्वच्छता मौलिक अधिकारका रूपमा जनताको संविधानमा पनि त्यहाँ पूर्ण रूपमा राखिएको छ, तर त्यो मौलिक हक अधिकार जनता सामु पुगेको छ कि छैन, आज हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। यति बेलामा हामीसँग यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि उपभोक्ता अधिकार कर्मी दुर्गालाल चन्दुकार हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। अब आज विश्व खाद्य स्वच्छता दिवस मनाइरहँदाखेरि मैले यहाँसँग बुझ्न चाहे, जसरी यो दिवस हामी मनाउँदै आएको छौँ विगत 12-13 वर्षदेखि, यसको महत्त्व साँच्चीकै यथार्थमा परिपालना भएको पाइन्छ कि पाइँदैन? अब जुन हिसाबले अब खाद्य स्वच्छता दिवस अब जुन मनाउँदैछ, नेपालमा मनाइरहेछ, अब यसमा यो पनि हाम्रो स्वच्छता भन्ने हामी हेर्दै गर्दाखेरि यो नारा मात्र सीमित रहेको छ। वास्तवमा यो आम उपभोक्ताले खाद्यान्न स्वच्छ खाद्यान्नहरू खान पाउने अवस्था जुन उहाँहरूको अधिकार छ उपभोक्ताको, त्यो अधिकार दिने वास्तवमा हामीले प्रत्यक्ष रूपमा अनुभूत गर्ने गरेर पाइरहेको चाहिँ अवस्था छैन अहिले। हजुर, अब यसका लागि एउटा विक्रेता र उपभोक्ता कर्मीहरू पनि आफै पनि अलिकति सजग हुनुपर्छ भनेर बारम्बार यस्ता कुराहरू पनि आइरहन्छन् होइन? यो विषयलाई चाहिँ कतिको ध्यान दिएको पाइन्छ, कतिको जानकार छन्, कतिको ख्याल गरेको पाइन्छ? अब यसमा पनि अब उपभोक्ता पनि सचेत रहनु पर्ने हो, तर वास्तवमा हामी नेपाली उपभोक्ताहरू अझ पनि हामी यति सचेत रहन सकिएको छैन र एउटा व्यापारी पनि यसमा चाहिँ सचेत रहन सकेको छैन। अब यिनीहरूले पनि वास्तवमा जुन प्रकारले स्वच्छ खाद्यान्नहरू बिक्री वितरण गर्नुपर्ने हो, त्यो वास्तवमा उनीहरू व्यवस्था गरिकन यिनीहरूले खालि आफ्नो फाइदाको नाफा कमाउनेको रूपमा मात्र प्रयोग गरिरहेको अवस्था रहेको छ। बजारलाई अहिले हामीले हेर्यौँ भनेदेखि विगतदेखि नै अलिकति अनुगमनको पाटोमा केही फितलो भएको अखाद्य वस्तुहरू चाहिँ बेचिरहेको र व्यापारीहरू कारबाहीमा पर्ने क्रम पनि जारी नै छ। तपाईहरु बजार अनुगमन गर्न जाँदाखेरि चाहिँ प्राय दैनिक उपभोग्य सरसामग्रीमा पनि के त्यस्ता वस्तुहरू छन् जुन चाहिँ अलिकति अखाद्य पाइन्छन्? बढी जसो त तपाईको अब तरकारीमै हो, अखाद्य तपाईको विषादी धेरै नै एकदम विषादी रहेको त्यो तरकारी नै हो। अब यसमा अब जुन अब दैनिक हामी उपभोग गर्ने जुन चामलहरू छन्, चामलहरू पनि अब विभिन्न थरीका मिसावटहरू तपाईँका कुहिएका तपाईँको फङ्गस परेकाहरू पनि जुन बिक्री वितरण गरिएको अवस्था चाहिँ पाइरहेको अवस्था बजारमा। हजुर, अलिकति व्यापारीहरूको पनि कता कता मनोमानी बढेको जस्तो पनि देखिन्छ। पटक पटक कारबाहीमा परेर पनि उनीहरू फेरि त्यस्तै खालका कार्य चाहिँ किन गर्छन् होला? यो अब सरकारले जुन अब कडाइका साथ कारवाही गर्न नसकेको कारणले गर्दाखेरि अब विक्रेताहरूले पनि अब पटक पर्दाखेरि पनि अब जुन अहिले चाहिँ भर्खरै नेपालमा लागू भएको वाणिज्य तथा आपूर्ति यो उपभोक्ता संरक्षण विभागले जुन स्पोर्टमै कारवाही गर्ने जुन अहिले ल्याएको छ, अब यसले पनि अलिकति पनि केही मात्रामा सजग पनि रहेको छ।
होइन यो पनि तपाईँको जुन यो जरिवाना पनि अब ठुलोलाई पनि त्यही यो सानोलाई पनि त्यही रहेको छ यो बारम्बार गर्दाखेरि नि वास्तवमा सचेत उनीहरू चाहिँ भएको चाहिँ छैन यो अलिकति उनीहरूलाई कारबाही गर्दाखेरि अनुगमन गर्दाखेरि पनि जस्तो एकपटक सचेत गराइन्छ उनीहरूलाई अर्को पटक त्यस्तो नगर्नका लागि आग्रह पनि गरिन्छ यस पश्चात पनि उनीहरूको मनोबल जस्तो बढिराख्ने वा नटेर्ने होइन यस्तै खालको प्रविधि दोहोरिरहँदाखेरि सरकारले कता कता अनुगमन जुन छ त्यसलाई पनि संस्कारी बनाएको छ चाडपर्वहरू जब जब नजिकिन्छन् तब मात्रै अलिकति अनुगमन बढाएको हो कि जस्तो संस्कार देखाउँछ भन्ने खालको गुनासोहरू पनि आइरहन्छन् यस्तै खालको हो होइन अब यसमा पनि विगतमा पनि यस्ता रहेका थिए पछि पनि यो निरन्तरता गरेको छ अब निरन्तरता पनि गर्दा गर्दा पनि अहिले कहीँ कतै अहिले रोकिएको अवस्था छ र अब यो जुन पर्याप्त मात्रामा बजार अनुगमन गर्नुपर्ने छ त्यो पनि वास्तवमा यो गर्न सकिएको अवस्था चाहिँ छैन विभिन्न खालका कार्यक्रमहरू पनि लक्षित गरिन्छ जसरी जनचेतना अभिवृद्धि गर्ने लगायत जुन आज नारा दिएको छ जस्तो खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने जसरी नारा चयन गरेको छ यस्ता अभिवृद्धि खालका कार्यक्रमहरू जनचेतनाका कार्यक्रमहरू पनि अलि लक्षित गरेर ल्याउन नसकेको हो कि वा यी कार्यक्रमहरूको जस्तो एउटा इम्प्याक्ट पर्नु पर्ने थियो त्यो नपरेको हो कि जस्तो पनि देखिन्छ नि वास्तवमा यो गर्नु त गरेको हो अहिले अब जुन देशमा अब विश्वमै अब यो महामारीको रूपमा कोभिड-19ले गर्दाखेरि पनि अलिकति प्रभाव परेको छ र यसमा पनि सरकारले ध्यान दिएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर अब तपाईँको जुन टिभी उसमाहरू प्रचार मिडियाहरूमा पनि प्रचार गरेर त्यो सचेत गर्नुपर्ने जनतालाई गर्नुपर्ने छ वास्तवमा सरकारले त्यति रूपमा ध्यान पुर्याएर गर्न सकेको अवस्था चाहिँ अहिले छैन अहिले त अब महामारीकै बेला छ यो संकटको समयमा पनि बजारमा केही कालोबजारी भएका गुनासोहरू पनि आए यद्यपि अनुगमनलाई चाहिँ अलिकति कडा पनि गरिएको पनि पाइएको थियो केही समय अगाडि अहिले यो कोभिडको महामारीको बेलामा चाहिँ बजारको अवस्था के कस्तो छ अब कोभिडको महामारीले अब बजार चाहिँ अस्तव्यस्त नै रहेको छ यो अब हामीले चाहिँ अब अनुगमन तीव्रताको रूपमा गर्ने सक्ने अवस्था पनि रहिरहेको छैन र गरेको विभागहरूले पनि गरेको देखिएको छैन अब यो खाद्यान्नहरू जुन अब अति आवश्यक खाद्यान्न वस्तुहरू भए अब महँगीहरू आफू खुसी व्यापारीहरूले बढाइरहेको अवस्था छ सामानहरू नपाएको अवस्था छ अब यसमा राज्यले निगम निकायले अब यसमा चाहिँ अनुगमन गर्ने तीव्रताको रूपमा अनुगमन गर्नुपर्ने अवस्था रहेको थियो जुन अहिलेको अवस्थामा चाहिँ बजार अनुगमन चाहिँ एकदम ठुलो अनुभव भइरहेको छ अब यो गुणस्तरलाई कायम राख्नका लागि जुन आम उपभोक्ताको त्यो सिधै चुलोसम्म पुग्छ त्यो विषादीको असर पनि देखिएको छ त्यसले पार्ने दीर्घकालीन रोगका असरहरू पनि एकातर्फ छन् हैन अब यो गुणस्तरलाई कायम राख्नका लागि चाहिँ के गरिनुपर्छ त यसलाई त अब तपाईको जुन अब खाद्य प्रविधि गुणनियन्त्रण विभागसँग यो परीक्षण गर्ने गाडी जुन ल्याबवाला गाडी नै छ अब यो अनुगमन जाँदाखेरि पनि यो गाडीवाला ल्याबवाला यो गाडी नै लिएर गएर स्पोटमै हामीले चेकअप गरेर जुन अखाद्यहरू विषादीयुक्त जुन बिक्री वितरण गरेको छ पाइएको खण्डमा पनि तुरन्तै उसलाई पनि त्यही एउटा नियन्त्रणमा लिएर कारबाही गर्नुपर्छ अनि मात्रै के हुन सक्छ पटक पटक जस्तो उद्योगी व्यवसायीहरूलाई व्यापारीहरूलाई एउटा राम्रो सामान उत्पादन गर्नका लागि हैन एउटा त्यसले चाहिँ आम उपभोक्ताको स्वास्थ्यमा पनि असर नपरोस् भन्नका लागि र अझ भनौं असल उत्पादनमा ध्यान दिनका लागि चाहिँ पटक पटक कहिलेकाहीँ चाहिँ प्रशिक्षणको कार्यक्रमहरू पनि राखेको पाइन्छ तर पनि यसलाई चाहिँ व्यवहारमा त्यति उतारेको पाइँदैन जस्तो कृषिमा नै हामीले हेर्यौं भनेदेखि रासायनिक मलदेखि लिएर धेरै विषादीको प्रयोग त्यहाँ छ र अन्य खालका हामीले दैनिक जीवनमा प्रयोग गर्ने सामग्रीहरूको अवस्था पनि उस्तै छ यस्तो प्रशिक्षण पाइसकेपछि पनि उनीहरूले त्यो विषयलाई चाहिँ किन ख्याल गर्दैनन् होला यसमा अब के छ भने अब सुरुदेखि नै यिनीहरूले अत्याधिक मात्रामा विषादी प्रयोग गरिसकेको छ अत्याधिक रूपमा विषादी प्रयोग गरिसकेपछि जुन त्यो बाली छ त्यो बाली पनि तपाईको सबै माटोहरू सबै बिग्रिसकेको अवस्था छ अब अहिले तपाईको यिनीहरूले जुन चाहिँ विषादी प्रयोग गरेन भने तपाईको बाली पनि यिनीहरूको कम फल्ने भइरहेको छ अहिले अवस्था अब यिनीहरूले चाहिँ तपाईको हामीलाई स्वच्छता भन्दा पनि यिनीहरूले पनि अब
कसरी आम्दानी गर्ने, कसरी फाइदा कमाउने र उनीहरूलाई चाहिँ विषादीको मतलब छैन। उनीहरूलाई उत्पादन बढी कसरी गर्ने र बिक्री वितरण कसरी गर्ने, मुनाफा कसरी कमाउने, त्यतिर मात्र उनीहरूको ध्यान गएको छ। र उनीहरूलाई पटक पटक पनि उनीहरूलाई यो सचेतना प्रोग्रामहरू सञ्चालन गरेर विषादीहरूको मात्राहरू उहाँहरूलाई मिलाउने सिकाएर धेरै पटक सिकाएर उनीहरूलाई दिएको पनि छ। तर उनीहरूले पनि त्यसलाई व्यवस्था गरेर पनि आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने हिसाबले पनि अत्याधिक मात्रामा विषादी प्रयोग गरेर नै धेरै उनीहरूले उत्पादन गरेर धेरै मुनाफा कमाएर पैसा आर्जन गर्ने मात्र काम चाहिँ गरेको छैन। हजुर, अब यो जुन हाम्रो नेपाल र भारत लगायत अन्य छिमेकी मुलुकसँग जुन आयात निर्यातको सन्तुलन छ, यसलाई हामीले लामो समयदेखि सन्तुलन गर्न नसक्दाखेरि धेरैजसो वस्तुहरू, दैनिक उपभोग्य सरसामग्रीहरू भारत लगायत तेस्रो मुलुकबाट आयात हुन्छ। त्यो सामान सँगसँगै हामीले बीसलाई पनि निम्त्याइरहेको छौँ, आफ्नो देशभित्र हुलिरहेका छौँ, नेपाली रुपैयाँ पनि बाहिरिरहेको छ। यो अवस्थामा अब एउटा उद्योगी व्यवसायी लगायत आम उपभोक्ताहरू पनि कसरी चाहिँ सचेत हुने सुझाव के दिन चाहनुहुन्छ? यसलाई त सुझावको रूपमा के म दिन के चाहन्छु भन्दाखेरि आम उपभोक्ताले पनि जुन हाम्रो देशमै उत्पादन भएको छ त्यसलाई प्रयोग गर्ने र अब व्यापारी व्यवसायले पनि नेपालमै उत्पादन भएको वस्तुहरू खरिद गरेर यहाँका कृषक मजदुर कृषकहरूको उत्थानको लागि पनि यहीको सामान खरिद गरेर बिक्री वितरण गरिदिनुपर्छ। र जुन अब हामी कहाँबाट इन्डियाबाट तेस्रो मुलुकबाट निर्यात भएर जुन तरकारी आइरहेको छ, हामी पनि यसमै मात्र हामी लागु परेका छौँ। र हामी गाउँमा हेर्नुहोस् अहिलेको अवस्थामा कोभिड-19को अवस्थाले गर्दाखेरि गाउँमा कृषकहरूले तरकारीहरू बिक्री वितरण गर्न नसकेर कुहिएर फाल्नु पर्ने अवस्था छ। यसमा पनि सरकार र व्यापारीहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि एउटा सरकारको तर्फबाट पनि एउटा सबै साधनहरू ट्रकहरू गाउँमा पठाएर त्यो तरकारीलाई व्यापारीहरू व्यवसाय गर्नेहरू पनि सँगै गएर त्यही गएर खरिद गरेर ल्याएर बिक्री वितरण गरिदिनुपर्छ। किनकि नत्र अहिले तपाईँको तेस्रो मुलुकबाट पनि निर्यात गरेर आएको हामी तरकारीहरू मात्र खान बाध्य भइरहेको छौँ र गाउँघरमा जुन उत्पादन गरिएको जुन तरकारीहरू छन् सबै फाल्नु पर्ने अवस्थाले रहिरहेको छ देशमा। भनेपछि खाद्य पदार्थको यो गुणस्तरीयतालाई राम्रोसँग चाहिँ जाँच गर्न नसक्दाखेरि मर्कामा चाहिँ निमुखा जनता नै परे, होइन र? हजुर, यसमा पनि पक्कै पनि झन् अहिलेको अवस्थामा कोभिड-19को महामारीको अवस्थामा यसले यो गरिब निमुखा जनतालाई ठुलो मारमा पारेको छ। अहिले यो खाद्य स्वच्छता हामी दिवस मनाउँदै रहँदाखेरि पनि के छ भन्दाखेरि अहिले भोकमारले मर्ला छ, खाद्यान्न भोकमारले मर्ला छ अवस्था रहिरहेको छ। जसले दैनिक रूपमा पसिना चुहाएर हात पाउ खियाएर जुन उनीहरूले दैनिक मजदुरी गरेर खानुपर्ने थियो त्यो गर्न पाइरहेको छैन र खाद्यान्नहरू खरिद गरेर खान सक्ने अवस्था रहिरहेको छैन। अहिले यसले पनि तपाईँको हामी यो मनाउँदै गर्दाखेरि खाद्य पदार्थ स्वच्छता दिवस हामी मनाउँदै राख्दाखेरि यो सर्वसाधारण यो तपाईँको मजदुर गर्नेहरू कसरी के बाँचिरहेका छन् त, कसरी के खाइरहेछ भन्ने यो हामी पनि हेर्न सकिरहेको, सरकारले हेर्न सकिरहेको अवस्था रहेको छैन। यो समस्या चाहिँ खासमा यो परनिर्भर बन्नु नै को यसको कारक तत्व हो कि किनकि आत्मनिर्भर बन्न नसक्दाखेरि बाहिरबाट ल्याउनु पर्यो त्यो सामानहरू, एउटा टैक्स एक्सपायर हुने, अर्को विषादी धेरै प्रयोग गरेको हुने, यो कारक तत्व पनि हो कि होइन? पक्कै पनि हो। यसमा पनि हामी के भन्दाखेरि हामीले पटक हामी यस्तो सङ्कटहरू हामी भुग्दै आइरहेको जुन 72 सालमा भूकम्पले हामीलाई यति थला पारेको अवस्था छ। हामी अहिले पनि आत्मनिर्भर बन्न सकिरहेको अवस्था छैन। हेर्नुहोस् तपाईँको गाउँघरतिर तपाईँको तराईतिर हेर्नुहोस् जग्गाहरू सबै बाजा राखिदिएका छन्, सबै बाजा छन्। नेपालका अब युवाहरू पनि सबै विदेश पलायन भएको अवस्था छ। गाउँघरमा काम गर्ने कसैले अवस्था छैन, मान्छे छैन। हामी आफै स्वयं हामी आत्मनिर्भर भएको भए पनि हामी यो तेस्रो मुलुकको जुन यो विषादीहरू जुन युक्त खानेकुराहरू खानुपर्ने बाध्यता रहनु थिएन होला। अब यही हामी गरेर खाएको भए धेरै ठाउँमा तपाईँको गाउँघरमा सबै बाजा खेतहरू छन्, यसमा हामीले उब्जाउ गर्न सकेको छैन, हामीले उब्जाउ गरेर खान सकेको छैन। हामी अलिकति नेपालीहरू पनि हामी के छौँ भने अलि अल्छीपना पनि छौँ, बरु खरिद गरेर खाने उत्पादन गरेर हामी खाने नखाने हामी आत्मनिर्भर बन्न पनि नसकिने हामी। हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद तपाईँलाई पनि आफ्नो मनमा लागेको कुरा एक दुईवटा भनिदिनु मौका दिनुभएकोमा मर्निङ टेलिभिजन तपाईँलाई हार्दिक शुभकामना।
हजुर धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी ध्रुवलाल चन्दुकार। आज विश्व खाद्य स्वच्छता दिवस विविध कार्यक्रम गरेर विगतमा मनाइने गरिन्थ्यो। आज यो कोभिड-19 को लकडाउनको कारणले गर्दाखेरि धेरै खालका प्रभात फेरी लगायतका यस्ता कार्यक्रमहरू त राख्न सकिएको छैन। यद्यपि जनचेतना अभिवृद्धि गर्ने विभिन्न खालका कार्यक्रमहरू चाहिँ आज राखिएको छ। अब हाम्रो देशमा खाद्य स्वच्छताको कार्यान्वयन हामीले हेर्यौं भनेदेखि निकै फितलो पाइन्छ। विगत 12-13 वर्षदेखि यो दिवसलाई मनाउँदै आएको छ। यो राष्ट्रव्यापी रूपमा नै विभिन्न देशले पनि मनाउने गरेका छन् र नेपालले पनि केही दशक अगाडि यसको आवश्यकता जब महसुस भएको थियो त्यसपश्चात यो दिवसलाई मनाउँदै आएको छ। र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य स्वच्छता र गुणस्तर बारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले जेठ महिना सुरु भएदेखि नै विशेष गरी खाद्य स्वच्छता दिवस र खाद्य स्वच्छतालाई नै धेरै प्राथमिकता दिँदै आएको छ। र जेठ महिनालाई खाद्य स्वच्छताको महिनाको रूपमा मनाइरहँदाखेरि 7 जुनमा विश्व स्वास्थ्य खाद्य स्वच्छता दिवस पनि मनाउने जानकारी पनि दिइरहेको छ। खाद्य स्वच्छताको महत्वलाई आम उपभोक्तासम्म पुर्याउनका लागि खाद्य स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने नारा पनि तय भएको छ र यो मूल नाराको साथ महिनाव्यापी खाद्य स्वच्छता अभियान चलाउँदै आइएको छ। नेपालमा सृजित विभिन्न जोखिमका बीच विश्व खाद्य स्वच्छता दिवस मनाउँदै आइएको छ र यसको प्रतिबद्धतामा सम्पूर्ण नेपालीहरू पनि जुटेका छन्। तर संक्रमणको जोखिमबाट बच्नका लागि सुरक्षित र गुणस्तरीय भान्सा आवश्यक उपाय अपनाउनका लागि विज्ञहरूले विभिन्न खालका सुझाव पनि दिँदै आएका छन्। लकडाउनको अवस्था छ, यस्तो अवस्थामा सजगता सतर्कता अपनाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै छ। उपभोक्ता र विक्रेताले अझ बढी सजग र सतर्क हुन निकै आवश्यक रहेको छ। खाद्य पदार्थमा स्वच्छता कायम हुन नसक्दाखेरि गरिब र निमुखा जनता नै त्यसको मर्कामा पर्ने गरेका छन्। खाद्य स्वच्छता नहुँदाखेरि यसले विभिन्न खालका रोगहरूलाई पनि निम्त्याउन सक्छ, जसले गर्दाखेरि हामीले खाद्यान्न फलफुलहरूमा पनि निकै ध्यान दिनुपर्छ। तरकारी लगायत खाद्य वस्तु बजार हुँदै भान्सासम्म कसरी सुरक्षित ल्याउने भन्ने विषयमा क्रेता र विक्रेताले सावधानी अपनाउन पनि निकै जरुरी छ। यो नेपालमा स्वच्छता अझ भनौं खाद्य स्वच्छता दिवस मनाइरहँदाखेरि आम उपभोक्ताको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ त हामी कुराकानी गर्न गइरहेका छौं र यिनै विषयमा कुराकानी गर्नका लागि यति बेलामा पोषणविद डाक्टर अरुणा शर्मा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अरुणाजी स्वागत छ यहाँलाई। हजुर स्वागत छ। हजुर नमस्कार। तपाईले शर्मा भन्नुभयो, म डाक्टर अरुणा उप्रेती हो। हजुर डाक्टर साहब, अहिले अब आज खाद्य स्वच्छता दिवस हामी मनाइरहेका छौं हैन। नेपालमा हेर्नु भनेदेखि धेरै जसो अखाद्य वस्तुका कारणले गर्दा आम जनस्वास्थ्यमा चाहिँ यसको असर निकै परेको छ। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो दिवसलाई? कतिको नेपालीहरूको चाहिँ स्वास्थ्य स्वच्छ छ, खाद्य कुराहरू कतिको स्वच्छ छन्? मैले यो दिवसलाई खालि सरसफाइको दृष्टिकोणबाट मात्र नहेरेर हामीहरूले कति स्वास्थ्यकर खानेकुराहरू खान्छौँ भन्ने पनि त्यो दृष्टिकोणबाट पनि हेर्छौँ। हाम्रा परम्परागत खानेकुराहरू जस्तो अब दाल भात तरकारी रोटी दुध दही मही यिनीहरू एकदम स्वास्थ्यकर खानेकुराहरू हुन्। त्यो सँगसँगै हामीले चाडपर्वमा खाने विभिन्न किसिमका घरमा बनाइने खानेकुराहरू पनि स्वास्थ्यताको दृष्टिकोणले पनि सफाइको दृष्टिकोणले पनि एकदम राम्रो हुन्छन्। तर समस्या अहिले यो स्वच्छ खाद्य स्वच्छता दिवसको अवसरमा चाहिँ हामीले यो जब बाहिरका खानेकुराहरू खान्छौँ, बाहिरका प्याकेटका खानेकुराहरू खान्छौँ, अस्वास्थ्यकर खानेकुराहरू खान्छौँ, त्यसले गर्दाखेरि हाम्रो बालबालिकाहरूको स्वास्थ्यमा त्यसले गर्दाखेरि किशोर किशोरीहरूको स्वास्थ्यमा चाहिँ नकारात्मक असर परेको छ। र हामी जब खाद्य स्वच्छताको बारेमा कुराकानी गर्छौँ खालि सरसफाइ पानी कसरी चाहिँ त्यो भान्सामा आएको खानेकुराहरू चाहिँ भान्सामा कसरी पकाइएको छ त्यो एउटा महत्त्वपूर्ण पक्ष हो, त्यसको बारेमा छलफल गर्नै पर्छ। तर खाद्य स्वच्छताको दिवसमा आउँदाखेरि हामीले बाहिरबाट बजारबाट किनेर ल्याउने अस्वास्थ्यकर खानेकुराहरू कति छन् त्यसको बारेमा पनि छलफल गर्नुपर्छ। अनि हामीले अर्को चाहिँ त्यो खानेकुराहरू जुन पशु खानेकुराहरू भन्छु म जसले जो खाइसकेपछि चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू पुग्दैनन् तर शरीर मोटो हुँदै जान्छ, त्यस्तो किसिमको खानेकुराहरू पनि हामीहरूको त्यसको बारेमा पनि छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र खाद्य अस्वस्थ खाद्य सफा नभएको खाद्यले त बालबालिकाहरूलाई
कुपोषण गराउने छँदैछ। कुपोषण किन गराउँछ भने किनभने उनीहरूलाई त्यो झाडा पखाला लाग्ने सम्भावनाहरू बढी हुन्छ। र अहिले यो जब हामी कोरोनाको संक्रमणको बेलामा छौँ, अहिलेको बेलामा त यो दिवसको महत्त्व र स्वास्थ्यकर खानेकुराको महत्त्व झनै बढ्न गएको छ। किनभने विभिन्न अनुसन्धानहरूले के देखाएको छ भने जो मानिसहरूलाई मधुमेह छ अथवा चिनीको रोग भनौँ न, अनि जसलाई चाहिँ उच्च रक्तचाप छ, उनीहरूलाई कोरोनाको संक्रमण भइसकेपछि जटिलता हुन सक्ने सम्भावनाहरू बढी हुन्छ। त्यस्तै प्रकारले अनि उनीहरूको मृत्यु हुने सम्भावना पनि बढी हुन्छ। भनेपछि हामीले स्वच्छ खाद्य दिवसको उपलक्ष्यमा चाहिँ स्वस्थ खाना सफा सुग्घर त हुनैपर्छ र पौष्टिकताले पनि भरिपूर्ण हुनुपर्छ भन्ने एउटा हाम्रो सन्देश जानुपर्छ। र पौष्टिकताले भरिपूर्ण भएको खाना चाहिँ हामीले घरमै स्वास्थ्यकर तरिकाले बनाउन सक्छौँ। बाहिरबाट ल्याएको खानेकुराहरू, मैदा मिसिएका खानेकुराहरू, चिनी मिसिएका मैदा खानेकुराहरू चाहिँ सकेसम्म प्रयोग गर्नै हुँदैन भन्ने सन्देश जानुपर्छ। डाक्टर साहब, जस्तो यो क्रेता र विक्रेता पनि आफै अलिकता सजग हुनुपर्छ, तब मात्रै एउटा स्वच्छ समाज होइन, स्वच्छ देश चाहिँ निर्माण हुन्छ। त्यहाँका बालबालिकाको लालन पालनदेखि त्यो सानोदेखि यदि पोषण र पोषिलो खानेकुरा हामीले दियौँ भने त्यही अनुसारको एउटा सामाजिक विकासदेखि लिएर मानसिक विकासदेखि यसले महत्त्वपूर्ण भूमिका पनि दिने गर्छ। यसरी सजग चाहिँ कसरी हुने? एउटा त अब अहिलेको अवस्थामा सजगता अपनाउने त हरेक आमा बुवाहरूले अहिले त हामीसँग त कति धेरै सञ्चार माध्यमहरू छ। सञ्चार माध्यमहरूले पनि यो बारेमा सकारात्मक सन्देशहरू फैलाइरहेका छन्, एउटा सकारात्मक कुरा हो। तर अर्को सबभन्दा ठुलो समस्या चाहिँ मैले यो बालबालिकाहरूले स्वास्थ्यकर खानेकुरा नखाने अथवा खान नपाउने चाहिँ मैले सरकारको नीति देख्छु कि स्वास्थ्य मन्त्रालयले बालबालिकाहरूलाई कुपोषणबाट बचाउनुपर्छ भनेर अनेक किसिमको कार्यक्रमहरू गरेको छ। तर स्वास्थ्य मन्त्रालयले नै जब अनेक किसिमको यो पत्तु खानाको बारेमा विज्ञापन हुन्छ, बालबालिकाहरूलाई चाहिँ यसले एकदम भिटामिनहरू दिन्छ, यसमा क्याल्सियम हुन्छ भनेर गलत किसिमको भ्रामक प्रचार गर्दाखेरि पनि स्वास्थ्य मन्त्रालय चाहिँ चुप लागेर बसिरहेको छ। यो बारेमा मैले कतिचोटि स्वास्थ्य मन्त्रालयमा गएर कुराकानी गरेँ र स्वास्थ्य मन्त्रालयमा एउटा नियम पनि रहेछ, भ्रमपूर्ण खानेकुराहरूको बारेमा अथवा कुनै पनि भ्रमपूर्ण विज्ञापनहरू बजाउन नपाइने जसले चाहिँ मानिसको स्वास्थ्यमा नराम्रो असर पार्छ भनेर त्यो नीति रहेछ। तर त्यो नीतिलाई कहिले पनि कार्यान्वयन गरिएको छैन। त्यसै कारणले गर्दाखेरि सरकारबाट आजित भएर सरकारबाट अब केही पनि हुँदैन भनेर मैले विभिन्न पत्र पत्रिका रेडियोहरूमा लेखेर बोलेर मानिसहरूलाई हाम्रो आफ्नै खानेकुराहरू, परम्परागत खानेकुराहरू एकदम स्वास्थ्यकर छन्, हाम्रा सस्तो तर अप्रेरित भएका खानेकुरा एकदमै स्वस्थ छन् भन्छु। जस्तो उदाहरणको लागि मैले के भन्छु भने जस्तो तराईतिर पाइने लट्टे, तराईतिर पाइने करीपत्ता, तराईतिर पाइने सहजन, यस्तो किसिमको वनस्पतिहरू, कर्कल्लो, यस्तो किसिमको वनस्पतिहरू एकदमै स्वास्थ्यकर छन्। यिनीहरूलाई धेरै पैसा पनि पर्दैन, यिनीहरूलाई घरमा सजिलैसँग बनाउन सकिन्छ। तर यस्तो कुराहरूको बारेमा चाहिँ विज्ञापन धेरै हुँदैन, धेरै होइन कि हुँदैन, तर विभिन्न किसिमका चाउचाउ, पाउरोटी, बिस्कुट अनि एकदम गुलिया पेय पदार्थको बारेमा एकदम धेरै विज्ञापन हुन्छ। अनि आमा बुवा बिचराहरूले चाहिँ विशेष गरी गाउँघरमा चाहिँ के भन्ठान्छन् भने यो खानेकुरा त राम्रै रहेछ भनेर भन्ठान्छन्। त्यसै कारणले गर्दाखेरि मैले अहिले विभिन्न माध्यमहरूबाट गाउँमा गएर जाँदाखेरि चाहिँ आमा बुवाहरूलाई यो खानेकुरा चाहिँ राम्रो हुँदैन, तपाईँहरूले घरमा आफ्नो स्वास्थ्यकर जे हुन्छ आफ्नै बारीमा फल्ने, आफ्नै वरिपरि भएका खानेकुराहरूको राम्रोसँग सदुपयोग गरेपछि बालबालिकाको स्वास्थ्य राम्रो हुन्छ, पैसा बाहिर जाँदैन। यसले बालबालिकाको स्वास्थ्य राम्रो भएपछि उनीहरू बिरामी नभइसकेपछि उनीहरूको पढाइ पनि राम्रो हुन्छ र भविष्यमा राम्रोसँग स्वास्थ्यकर एउटा स्वस्थ नागरिकको भूमिका निभाउन सक्छन् भनेर मैले बारम्बार भन्दै आइरहेको छु। सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले यो विषयमा चाहिँ खासै काम गरेको देखिँदैन। अब आज सायद स्वच्छ खाद्य स्वच्छताको दिवसमा अनेक किसिमका कार्यक्रमहरू हुन्छन् होला, स्वास्थ्य मन्त्रालयका मान्छेहरूले बोल्छन् होला, तर कसैले पनि हाम्रा खानेकुराहरू, परम्परागत खानेकुराहरू राम्रो छन् है, यिनीहरूलाई चाहिँ स्वास्थ्यकर तरिकाले पकाएर खायो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, बालबालिकाको स्वास्थ्य राम्रो हुन्छ। र अहिलेको बेलामा यो कोरोनाको संक्रमण भएको बेलामा त यसको झन् ठुलो महत्त्व छ भने त प्राय सायद कमैले बोल्छन् होला। विभिन्न खालका सरकारले ल्याएका ती कार्यक्रमहरू पनि कार्यान्वयन नहुनु एउटा दर्दनाक अवस्था। र हामीले यदि दुर्गम ठाउँको खाद्य स्वच्छताको बारेमा कुरा गर्यौं भने त कहाली लाग्दो स्थिति पनि छ। के छ तपाईहरूले गर्नुभएको विभिन्न अनुसन्धानहरू, तपाईहरू विभिन्न दुर्गम ठाउँमा पनि पुग्नुहुन्छ, त्यहाँको अवस्था चाहिँ के कस्तो छ? अब अहिलेको अवस्था हेर्दाखेरि मैले विभिन्न दुर्गम ठाउँहरू, अब तराईका एकदम दलित बस्तीहरूमा जाँदाखेरि
त्यहाँ खाद्य स्वच्छताको एकदमै अभाव देख्छु। अब अहिले हामी सबैजनालाई एकदम साबुनले हात धोऊ भनेर भनिराखेका छौँ होइन, सेनिटाइजर प्रयोग गरौँ भनेर भनिरहेको छौँ। तर सायद कतिपय ठाउँहरूमा त साबुनले हात धुन साबुन पनि छैन होला, कतिपय ठाउँमा पानी पनि छैन होला। साबुन र पानी नभइसकेपछि अनि हामीले त्यस्तो मानिसहरूलाई हामी साबुन र पानीले हात धोऊ भनेर भन्दाखेरि चाहिँ त्यसले सायदै राम्रो सन्देश जान्छ होला। त्यसै कारणले गर्दाखेरि एउटा यो चाहिँ यो खाद्य स्वच्छता चाहिँ गरिबीसँग पनि गाँसिएको वस्तु हो। यो खाद्य स्वच्छता हाम्रो मानसिकतासँग पनि गाँसिएको वस्तु हो र खाद्य स्वच्छता सरकारको नीतिसँग एकदमै गाँसिएको वस्तु हो। यसै कारणले गर्दाखेरि सरकारले चाहिँ अब सफा पानीले हात धोऊ भनेर साबुन पानीले हात धोऊ, दिनमा 2-2 घन्टामा हात धोऊ भनेर भनेको छ। तर साबुन पानी नभएको ठाउँमा नै मान्छेहरूले चाहिँ के गर्ने त? यो प्रश्न चाहिँ एकदमै टटकार छ। यो प्रश्नको उत्तर म पनि दिन सक्दिनँ। तर के छ भने यस्ता किसिमका सन्देशहरू त्यस्तो त्यो दलित बस्तीमा पहाडका कुनाहरूमा जहाँ चाहिँ पानी एकदम पाउन गाह्रो छ त्यस्तो ठाउँहरूमा त सायद यस्तो किसिमको सन्देशहरूले अथवा खाद्य स्वच्छताको दिवसको महत्त्व सायद त्यति धेरै मानिसहरूले त्यो बारेमा सुनेर त्यसलाई प्रयोग गर्न सक्ने अवस्था चाहिँ छैन। हजुर, अहिले पनि हेर्ने हो भनेदेखि यो खाद्य स्वच्छताको संक्रमण जस्तो यो संक्रमण फैलिँदै जाँदाखेरि चाहिँ सर्ने र नसर्ने दुवै खाले रोगहरू पनि सक्रिय छन्। यसले गर्दाखेरि आम मानिसहरूको स्वास्थ्यमा यसको जोखिम निकै बढ्दैछ उसो भए? अवश्य विशेष गरी अब अहिले हामी कोरोनाको संक्रमणको बेलामा हामी सर्ने रोगको उसबाट एकदम ग्रसित छौँ, डराएका छौँ, तर्सेका छौँ। तर यो सँगसँगै यही बेलामा कतिजना मानिसहरू मधुमेहको समस्याबाट पीडित भएर अस्पतालमा पुगेका छन् अथवा कतिजना मानिसहरू मुटुको रोगको समस्या भएर उच्च रक्तचाप भएर मरेका पनि छन् होइन। तिनीहरूको त अहिले हामीले त्यति धेरै छलफलै गरेका छैन र भविष्यमा र मैले चाहिँ यहाँ भन्न खोजेको कुरा के हो भने विशेष गरी बालबालिकाहरूको चाहिँ यदि कुपोषण भयो भने एउटा त उनीहरू कुपोषित भएर बिरामी हुन्छन्, एउटा त्यो समस्या भयो। अर्को चाहिँ एकदम धेरै पत्रो खानेकुराहरू खाएर, गुलियो पेय पदार्थहरू खाएर, चक्लेटहरू खाएर अनि त्यसपछि उनीहरू एकदम मोटो हुन्छन्। अनि मोटो भइसकेपछि फेरि उनीहरू चाहिँ अनि उनीहरूलाई चाहिँ मधुमेह हुने सम्भावना, उच्च रक्तचाप हुने सम्भावना 25-30 वर्षमै देखिन्छ। त्यसले गर्दाखेरि उनीहरूको जीवनको काम, पढाइ सबैमा चाहिँ नराम्रो असर पर्छ। र अहिले हाम्रो सरकारले के गर्यो भने के देख्यो हामीहरूले त अहिले भर्खर हाम्रो अर्थमन्त्रीले चाहिँ चक्लेटमा चाहिँ एकदमै त्यो कर घटाइदिनु भयो। कस्तो किसिमको विडम्बना हेर्नुहोस् त। यो एकदम यसलाई चाहिँ यदि यो राजनीति कस्तो किसिमको राजनीति उहाँले चाहिँ चक्लेटमा कर घटाउने हो कि विभिन्न किसिमको अन्य किसिमको खाद्य वस्तुहरू, स्वास्थ्यकर खाद्य वस्तुहरूमा कर घटाउनु पर्छ। उहाँले अन्य स्वास्थ्यकर खाद्य वस्तुहरूलाई चाहिँ सकेसम्म बढी प्रमोसन गर्नको सट्टामा कर घटाइसकेपछि अब बालबालिकाहरूले धेरै अब त राम्रो कुरा रहेछ, सरकारले कर घटायो भनेपछि मान्छेहरूले आमा बुवाहरूले पनि पैसा एकदम तिरेर त्यो चक्लेटहरू खान्छन्। त्यो चक्लेटहरू खाइसकेपछि बच्चाहरूले अन्य स्वास्थ्यकर खानेकुराहरू खाँदैनन्। त्यो नखाइसकेपछि बच्चालाई कुपोषण, मोटोपन सबैको शिकार हुन सक्ने सम्भावना एकदम हुन्छ। र अहिलेको यो कोरोनाको संक्रमण भएको बेलामा त यसले चाहिँ धेरै समस्या पार्न सक्छ भन्ने मलाई लाग्छ। अहिले कोरोना त केही समयपछि जाला अरे, 5 महिना 6 महिनापछि जाला अरे। तर संक्रमण, अन्य संक्रमणहरू रुगाखोकीदेखि लिएर, निमोनियादेखि लिएर, क्षयरोगदेखि लिएर त तिनीहरू त रहि नै रहनेछन्। तिनीहरूको पनि प्रमुख कारण एउटा हाम्रो स्वास्थ्यमा नराम्रो असर पर्ने, तिनीहरूको नराम्रो असर भएपछि के हुन्छ भने हामी कुपोषित बच्चाहरूलाई अथवा कुपोषित मानिसहरूलाई चाहिँ क्षयरोग लाग्न सक्ने बढी सम्भावना हुन्छ। अनि क्षयरोग लगाइसकेपछि औषधिले मात्रै खाएर मात्रै हुँदैन, उसलाई पर्याप्त मात्रामा पौष्टिक खानेकुरा खानुपर्छ। यो जुन खानेकुरा र स्वास्थ्यको र विभिन्न संक्रमणहरूको जुन सम्बन्ध छ नि त्यो कुराहरूलाई चाहिँ हामीहरूले हाम्रो नीतिहरूमा अझै पनि राम्रोसँग बुझिसकेको छ जस्तो मलाई लाग्दैन। हजुर, भनेपछि अब यो खाद्य स्वच्छता दिवस मनाइरहँदाखेरि अहिलेसम्म यसको परिपालना, कार्यान्वयनता निकै फितलो नै पाइयो। खाद्य स्वच्छता नहुँदाखेरि स्वास्थ्यमा पर्ने असर दिन प्रतिदिन बढ्दैछ उसो भए? एकदमै पर्दैछ। र खाद्य स्वच्छता भनेको खालि सरसफाइ, त्यो पानीले सफा गर्ने, साबुनले सफा गर्ने मात्र नभएर खाद्य स्वच्छतालाई चाहिँ अलिकता डिफ्रेन्ट पर्सपेक्टिभमा पनि हेर्नुपर्छ। उहाँले चाहिँ हामीले चाहिँ हाम्रो भान्सामा के आउँछ, हामी बाहिरबाट किनेर खाँदाखेरि हामीले कस्तो किसिमको पौष्टिकता नभएका खानेकुराहरू खान्छौँ र त्यसको कारण चाहिँ सरकारको गलत नीति, गलत विज्ञापन, भ्रमपूर्ण विज्ञापन हो। र यसले गर्दाखेरि यसरी हामी खाद्य स्वास्थ्यकर खानेकुरा नखाँदाखेरि चाहिँ त्यो हामीलाई त बेफाइदा हुन्छ,
तर व्यापारीहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ र सरकारले अहिलेसम्म सरकारका कामहरू देखाए चाहिँ त्यस्तो व्यापारीहरूको बढी पोषण गर्ने उनीहरूलाई चाहिँ बढी पैसा नाफा कमाउन् भन्ने उद्देश्यले गरेको जस्तो देखिन्छ। हजुर, अब यसको लागि सुझाव के छ यहाँको? एउटा सबभन्दा पहिला त अहिले स्कुलहरूमा पनि कतिपय स्कुलहरूमा सरकारले जीवा खाजा भनेर कार्यक्रम ल्याएको छ। कतिपय स्कुलहरूमा जाँदाखेरि मैले त्यहाँ चाहिँ स्कुलको शिक्षकहरूले जीवा खाजाको नाममा स्वास्थ्यकर खानेकुरा खुवाउनुको सट्टामा चाउचाउ र बिस्कुटको पोकै बाँडेको पनि देखेको छु। जनप्रतिनिधिहरूले पनि बालबालिकाहरूलाई चाउचाउका पोका बाँड्छन्, त्यो एउटा पक्ष भयो। यो स्कुलमा बच्चाहरूलाई यदि जीवा खाजा दिँदाखेरि स्वास्थ्यकर खानेकुरा दिने विचार आयो भने, त्यहाँको स्थानीय भोजनलाई दिने कुरा विचार आयो भने, यसले गर्दाखेरि बालबालिकाहरूले सानैदेखि स्वास्थ्यकर खानेकुराहरू खानुपर्ने रहेछ भन्ने सिक्छन्। त्यो सिकाइ उनीहरूले जीवन पर्यन्त उनीहरूको सिकाइ हुन्छ र उनीहरूको स्वास्थ्यमा धेरै सकारात्मक असर पर्छ। अनि बालबालिकाहरूले त्यो स्कुलमा स्वास्थ्यकर खाना खाइसकेपछि उनीहरूले घरमा गएर पनि आमा बुवालाई भन्छन् र आमा बुवाहरूको पनि सिकाइ हुन्छ भने कि जीवा खाजा दिने एकदमै राम्रो कुरा हो। र त्यो जीवा खाजा दिँदाखेरि यदि अस्वास्थ्यकर खानेकुरा दिए, पौष्टिकको सट्टाको खानेकुराको सट्टामा चाउचाउ र बिस्कुट दियो भने बरु चाहिँ यस्तो जीवा खाजालाई नदिएकै बेस भनेर भन्छु म त। हजुर, हस् सरल साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो पोषणविद डाक्टर अरुणा उप्रेती। आज खाद्य स्वच्छता दिवस मनाइरहँदाखेरि नेपालमा खाद्य स्वच्छता कतिको छ र खाद्य स्वच्छता भन्ने बित्तिकै त्यसको प्रभाव भनेको समाजमा धेरै तर्फ पर्न सक्छ र अझ कुनै पनि खानेकुरा हामीले खाइसकेपछि, त्यसको सेवन गरिसकेपछि त्यसको सबैभन्दा पहिलो प्रभाव भनेको स्वास्थ्यमा नै पर्ने गर्दछ। यो खाद्य स्वच्छता नहुँदाखेरि विषादीका कारण समाजमा मानिसहरूको स्वास्थ्यमा पर्ने समस्याहरू दिन प्रतिदिन बढिरहेको छ। सर्ने नसर्ने खालका विभिन्न रोगहरू सक्रिय भएका छन्। पछिल्लो उदाहरण हामीले कोभिड-19 लाई पनि लिन सक्छौं। यो कोभिड-19 नलाग्नका लागि विभिन्न खालका पौष्टिक आहारहरूलाई सेवन गर्नुपर्ने, आफ्नो प्रतिरोधात्मक क्षमतालाई निकै बलियो बनाइराख्नुपर्ने खालका धेरै चुनौतीहरू पनि जोडिएका छन्। तर यी चुनौतीका बावजुद हाम्रो नेपालको बजारको अवस्था हेर्यौं भने उत्तिकै नाजुक छ। दुर्गम दुर्गममा हेर्यौं भने पनि उत्तिकै नाजुक छ, किनकि धेरै जसो कुराहरू दैनिक उपभोग्य जो सरसामग्रीहरू छन् त्यो भारत लगायत तेस्रो मुलुकबाट नेपालमा आयात नै हुने गर्दछ। र अहिले पनि हेर्ने भने विशेष गरी खाद्यान्न र प्रशोधित पानी, दुधजन्य पदार्थ र तेलजन्य पदार्थमा अत्याधिक मिसावट हुने गरेको छ र विभागको खाद्यान्नको गुणस्तर सुरक्षित राख्नका लागि बजार अनुगमनसँगै दूषित उत्पादन गर्ने व्यवसायलाई सरकारले कारबाही त गर्दै आएको छ, तर पनि व्यापारीहरूको मनोबल चाहिँ निकै बढेको पाइन्छ। अब कानूनमा चाहिँ के छ त? मौलिक अधिकारमा त्यहाँ के समावेश गरिएको छ? खाद्य स्वच्छताका बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौं। यति बेलामा हामीसँग अधिवक्ता पुष्पराम पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पुष्पजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब आज सन्दर्भ खाद्य स्वच्छता दिवसको छ, अहिलेको अवस्था के छ र संविधानमा खाद्य स्वच्छता यानी आम सर्वसाधारणको यो मौलिक हकका रूपमा पनि राखिएको छ भनिन्छ, के छ? पहिला त धन्यवाद। यो आज विश्व खाद्य स्वच्छता दिवस हामी मनाइरहेका छौँ। यस सन्दर्भमा संविधान तथा कानूनमा पर्याप्त कानुनी व्यवस्थाहरू छन् जसले खाद्य सम्प्रभुताको हकको पनि ग्यारेन्टी गर्छ, आधारभूत आवश्यकताको हकको पनि सुनिश्चितता गर्छ र यदि कोही त्यस्तो भए स्वास्थ्य सेवाबाट वञ्चित हुन आँट्यो भने स्वास्थ्य सम्बन्धी हकलाई पनि सुनिश्चित गर्छ। हाम्रो संविधानले 2072 सालमा आएको संविधानले यी कुराहरूलाई सुनिश्चितता गर्दा गर्दै पनि त्यसको अभाव भने पर्याप्त रूपमा देखिन्छ। आम उपभोक्ताले खाद्य पदार्थमा स्वच्छताको जुन अनुभूति प्राप्त गर्न पर्ने थियो, जुन खाद्यान्न निर्बाध रूपमा गुणस्तरीय वस्तु प्राप्त गर्नुपर्ने थियो, त्यो अवस्थाबाट चाहिँ आम उपभोक्ता वञ्चित भएको अवस्था देखिन्छ। कानुनी रूपमा भएका सम्पूर्ण संवैधानिक रूपमा भएका सम्पूर्ण व्यवस्थाहरू हुँदाहुँदै पनि ती जुन हक अधिकारहरू छन् त्यसबाट वञ्चित भएको भन्ने चाहिँ देखिन्छ। अब अलिकति क्रिटिकल अवस्थाको बारेमा कुराकानी गरौँ। हिजो र वर्तमान अवस्थामा के फरक छ? यस्तो छ, हिजोको अवस्थामा के थियो भन्दा हिजो पहिला चाहिँ कुनै कानुनै थिएन कि भन्ने नै अवस्थाहरू थियो, तर खाद्य ऐन चाहिँ 2023 सालमै आएको अवस्था हो। खाद्य ऐनले उपभोक्ताको विषयमा धेरै कुराहरू बोल्यो। त्यो चाहिँ कानुनी रूपमै गुणस्तरीय खाद्य पदार्थहरूको चाहिँ बिक्री गराउनुपर्छ, उत्पादकले चाहिँ उपभोक्तासम्म पुर्याउँदाखेरि त्यो किसिमको चाहिँ वस्तुहरू उठाउनुपर्छ भन्ने त्यो कानुनी व्यवस्था थियो। त्यो 23 सालमै आएको थियो। अहिले साँच्चै हेर्ने हो भने आजभन्दा धेरै अगाडि 23 सालमा उपभोक्ताको पक्षमा आएको खाद्य
त्यो ऐनको आधारबाट हेर्ने हो भने उपभोक्तालाई एकदमै राम्रो किसिमबाट राज्यले केही प्रत्याभूत गर्न खोजेको भन्ने देखिन्छ। आधारभूत आवश्यकताका अधिकारहरूको सम्बन्धमा अत्यावश्यक वस्तुहरूको विषयको सम्बन्धमा पहिला जुन कानुनी व्यवस्था थियो त्योभन्दा पछि 23 सालमा खाद्य ऐन आयो। यसले एउटा कुराको गोरेटो खनेको देखिन्थ्यो, तर त्यो खन्दै पनि त्यसलाई कार्यान्वयन गर्ने विषयहरूको सम्बन्धमा चाहिँ विभिन्न किसिमबाट अवरोधहरू भए अथवा गर्न सकिएन, अथवा नियमनकारी निकायहरू सक्रिय हुन सकेनन्, अथवा आम उपभोक्ता जागरुक हुन सकेन, अथवा विक्रेता अथवा उत्पादक गर्ने व्यक्तिहरूले नै यो किसिमबाट हानि नोक्सानी पुर्याउने क्रियामा संलग्न भएर नाफामा मात्र सीमित रहे, जसबाट हिजोको अवस्था जुन थियो आजको अवस्था पनि त्योभन्दा धेरै फरक चाहिँ छैन। भलै उपभोक्ता संरक्षण ऐन 2054 आयो, त्यसले केही कुराहरूलाई गर्न खोज्यो। त्यसभन्दा पछि अहिलेको अवस्थामा हेर्ने हो भने उपभोक्ता संरक्षण 2075 पनि आयो। त्यति मात्र भएन, मुलुकी अपराध संहिता 2074ले त अझ धेरै कानुनी व्यवस्थाहरू पनि गर्यो। कसैले कुनै रूपबाट चाहिँ खाद्य पदार्थ मिसावट गरेर चाहिँ कसैलाई बिक्री वितरण गर्यो भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानासम्म गराउने कानुनी व्यवस्थाहरू गर्यो। त्यति मात्र होइन, एउटा खाद्य पदार्थलाई अर्को खाद्य पदार्थ भनेर बेच्यो भनेदेखि त्यही 5 वर्षसम्म कैद 50,000 जरिवाना वा दुवै सजाय गर्न सक्ने कानुनी व्यवस्थाको पनि कानुनी व्यवस्थाहरू गरेर सार्वजनिक हित, स्वास्थ्य सुरक्षा र सुविधा तथा नैतिकता विरुद्धको कसुरको अपराध खानेर चाहिँ कानुनी व्यवस्थाहरू पनि लिएर आयो। संविधानले त मौलिक हककै रूपमा लिएर आयो। यति हुँदाहुँदै पनि हिजोको र आजको अवस्थामा चाहिँ धेरै किसिमको फरक छ। तर के देखिन्छ भन्दा हिजोको भन्दा आज उपभोक्ता अलिकति सचेत भएको हुनाले आफ्नो उपभोक्ताको अधिकारको लागि जागरुक भएको देखिन्छ। त्यति छिट्टै अब उपभोक्ताको चाहिँ बार्गेनिङ गर्ने क्षमताहरू बढ्दै गयो। तर त्यति धेरै अहिले पनि के छ भन्दा राज्यले सबै जिम्मेवारी चाहिँ उत्पादकलाई दिनुपर्ने अथवा किसानलाई दिनुपर्ने त्यो अवस्था देखिँदैन र विक्रेतालाई जुन किसिमबाट दिइरहेको छ त्यसको आधारमा उपभोक्ताले अझै पनि जुन किसिमको खाद्य स्वच्छताको जुन प्रत्याभूति प्राप्त गर्नुपर्ने थियो, राज्यले त्यो देखाउनु पर्ने थियो, त्यो दिलाउनु पर्ने थियो, त्यो प्राप्त हुन सक्ने अवस्था चाहिँ अहिले पनि छैन। अब सरसर्ती हेर्दाखेरि यो कमजोर कानुन र अनुगमनको पाटो फितलो हुँदै जाँदाखेरि चाहिँ त्यसको फाइदा चाहिँ व्यवसायीले उठाएका हुन् कि? एउटा पक्ष तपाईँले भन्नुभएको कुरो एकदमै ठिक हो। किनभने दुईटा, एउटा राज्य जब बलियो हुन्छ, राज्य बलियो हुँदै गर्दाखेरि उपभोक्ताको अथवा जनताको हक अधिकार चाहिँ सुनिश्चित हुन्छ भनिन्छ। तर हाम्रो त कस्तो भइदियो भन्दाखेरि जस्तै शिक्षाको अलिकति जोडिहाल्ने, शिक्षाको कानुन बनाउनु पर्यो भने शिक्षा सेक्टरका मान्छेहरूको चाहिँ विज्ञताको आधारमा लानु पर्थ्यो। तर व्यवसाय गर्ने व्यक्तिहरूलाई शिक्षाको सभासद अथवा हाम्रा मान्यजीहरूको रूपमा लगियो। त्यस्तै गरेर के गरियो भन्दा विक्रेताहरू जो उत्पादक गरेर जस्तै किसानहरूको प्रतिनिधित्व गरेर संसदमा जानुपर्ने थियो उहाँहरू होइन कि जस्तै विक्रेताको रूपमा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कानुन बनाउने ठाउँसम्म पुर्याइयो। यसले के देखाउँछ भन्दाखेरि उहाँहरूले उपभोक्ताको पक्षमा भन्दा पनि आफ्नो फेरि गर्नुपर्ने उहाँले नागरिक र जनता अथवा उपभोक्ताको पक्षमा गर्नु पर्थ्यो, कानुन बनाउनु पर्थ्यो। तर सीमित स्वार्थको लागि आफ्नो अनुकूलमा गर्नुभयो। के गर्नुभयो भन्दा त्यो कहाँबाट पनि देखिन्छ भन्दाखेरि अहिले पनि कुनै व्यक्तिहरूलाई चाहिँ जरिवाना गरेर अथवा केही गरेर चाहिँ उन्मुक्ति दिनुपर्छ तर खुनामा राख्नु हुँदैन भन्नेसम्म कानुन बनाउनु पर्छ भनेर लबिङ भयो। के देखाउँछ भन्दाखेरि अझै पनि उपभोक्ताको अथवा जनताको अथवा नागरिकको पक्षमा संसदबाट कानुनहरू बन्न कमजोर छन्, बन्दैनन्, बनिहाले पनि कार्यान्वयन नहुने किसिमबाट चाहिँ ती कानुनहरू बन्छन्, जसको कारणबाट जनताको अथवा नागरिकको अधिकार हकहरू चाहिँ सुनिश्चित हुन नसकेको हो भन्न सकिन्छ। अहिलेको वर्तमान बजारको अवस्थालाई हेर्दाखेरि लोक कल्याणका कुरामा राज्यले हस्तक्षेप गर्नुपर्ने त्यस्तो देखिन्छ कि देखिँदैन? एकदमै लोक कल्याणकारी राज्य भनेकै त्यही हो। उपभोक्ताको अथवा जनताको पक्षमा बोल्नुपर्ने, उनीहरूको हक अधिकार सुनिश्चित गर्नुपर्ने पहिलो महत्त्वपूर्ण आधार हो। संविधानले पनि त्यो कुरालाई भन्छ। र अहिलेको अवस्थामा के देखिन्छ भन्दाखेरि राज्यले जुन किसिमबाट प्रत्याभूत दिनुपर्ने थियो, जस्तै किसानको बजारमा उत्पादन भएको वस्तु उपभोक्ताको चुलोसम्म पुर्याउने कसरी, त्यसको जस्तै अहिले पनि भन्छौँ 20% भन्दा बढी मुनाफा लिन नहुने भनेर भन्छौँ। अनि त्यसमा मिसावटको कुराहरू हुन नहुने भन्छौँ, गुणस्तरीयताको हुनुपर्छ भनेर हामी भन्छौँ। तर यी कुराहरू के भने कानुनले पनि भन्छ, संविधानले भन्छ। तर हाम्रो मेजरमेन्ट कस्तो भयो भन्दाखेरि हाम्रा संयन्त्रहरू चाहिँ जस्तै एकछिनको लागि भनौँ छिमेकीबाट आएको तरकारी हामी के भन्छौँ भन्दा त्यो कस्तो गुणस्तरीय आएको छ कि छैन भनेर हाम्रो जाँच्ने मेकानिजम भनेको त्यो संयन्त्र नै हाम्रो कमजोर भइयो। त्यहाँ जुन ठाउँमा जुन नाकामा जुन किसिमबाट चाहिँ हाम्रो मेकानिजम हुनु पर्थ्यो, जुन किसिमबाट चाहिँ त्यो टेक्निकल टिमहरू बसेर चाहिँ त्यो नेपालमा आयातित हुने वस्तुहरू अथवा खाद्यान्नहरू ती कुराहरूको परीक्षण हुनु पर्थ्यो, त्यो नै भएन एउटा कुरा।
हजुर। दोस्रो कुरो के भयो भन्दाखेरि आफ्नो स्वार्थको लागि त्यसमा मिसावट गर्ने प्रवृत्तिहरू बढ्न थाल्यो। त्यसमाथि पनि होइन कि त्यति मात्र भएन, अब हुँदा हुँदा अब एउटा वस्तु भनेर चाहिँ अखाद्य वस्तुहरूको प्रयोग त दिनदिनै भयो, जसबाट कानुनै बनेर चाहिँ अखाद्य वस्तुहरूको चाहिँ गऱ्यो भनेदेखि त अथवा झुक्याएर उपभोक्तालाई झुक्याएर कुनै किसिमको बिक्री वितरण गर्यो भनेदेखि त्यसलाई चाहिँ दण्डनीय बनाउनुपर्छ भनेर कानुनै बन्न गयो। यद्यपि युएनको हामी सदस्य, संयुक्त राष्ट्रको हामी सदस्य बन्दै गर्दा अनि त्यसपछि WHO र FAOले कुनै यी कुराहरूको हेर्दै गर्दाखेरि पनि हामी त्यो किसिमको आफ्नो अधिकार नेपालले चाहिँ अथवा नेपालले दिनुपर्ने नागरिकहरूलाई दिनुपर्ने त्यो किसिमको अधिकार सुनिश्चित गर्न सकेन र त्यो ठाउँसम्मको अभाव अहिले पनि लोक कल्याणकारी राज्यले गर्नुपर्ने थियो, त्यो अभाव फर्किरहेको छ भन्न चाहिँ सकिन्छ। हजुर, अब यो जुन कानुनमा राखिएको छ यो खाद्य स्वच्छता यानी जसरी आम सर्वसाधारणको मौलिक हकका रूपमा सुरक्षित गरिएका ती नीतिहरूलाई, ती कानुनी रूपलाई चाहिँ अझ कार्यान्वयनताको पाटोमा जोड दिन चाहिँ सुझाव के दिन चाहनुहुन्छ? यसरी जानुपर्छ। अब अहिलेको सन्दर्भमा भनेको पहिलो कुरो भनेको पहिलो चाहिँ उपभोक्ता सचेत हुनैपर्छ। जुन किसिमबाट अब मैले किन्ने वस्तु अथवा सेवा कसरी लिइरहेको छु, खाद्य पदार्थ कुन किसिमको मैले लिइरहेको छु, भलै अब यस्तो छ चामलमा पनि मिसावट, चिनीमा मिसावट, तेलमा मिसावट, दुधमा मिसावट, यी सबै भन्दाखेरि हामी त कुन लेभलमा छौँ, हामी अझै पनि कुन लेभलबाट चाहिँ हामी माथि छौँ अथवा कुन लेभलबाट हामी ग्रसित छौँ भन्नुपर्ने अवस्था छ। त्यसको लागि उपभोक्ता पहिला कुरो सक्षम पनि हुन पर्यो। दोस्रो कुरो भनेको एउटा हाम्रो भनिन्छ नि धर्म, व्यवसायीहरूले पनि आफ्नो त्यो धर्म चाहिँ निभाउनुपर्छ क्या। जति मैले नाफा लिनु पर्ने भने मैले गुणस्तरीय वस्तु दिएपछि मात्र, मैले खाद्यान्न दिएपछि मात्र त्यसबाट मैले जति लिन सक्छु त्यो मेरो नाफा हो भनेर लिन सक्नुपर्छ। त्यो अर्को हामीले जुन त्यसलाई कानुन भनौँ, धर्म भनौँ, जे भनौँ, त्यसो गरेर त्यति मात्र होइन। अब यसलाई नियन्त्रण गर्ने भनेको त हाम्रो अभिभावक भनेकै राज्य हो, सरकार हो। त्यो सरकारले पनि के गरिदिनु पर्यो भन्दा होइन यस्तो किसिमको वस्तुहरू मात्र बजारमा लाने, यस्तो किसिमको मात्र राज्यको नीति हो, यो संविधानले बोलेको कुरा हो, कानुनले बोलेको हो, तपाईँ हामीले बनाएको कानुन हो, त्यसको आधारमा चाहिँ हामी चाहिँ रेगुलेट हुनुपर्छ, त्यसैको आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यसै कारण यदि तपाईँले गलत गर्नुभयो, उत्पादकले पनि विष हालेर कुनै उत्पादन गरिरहेको छ भने तपाईँलाई कानुन अनुसार यति दण्डनीय हुन्छ र विक्रेतालाई पनि तपाईँले यस्तो गर्नुभयो भनेदेखि यस्तो किसिमको दण्ड हुन्छ भन्ने कुरामा त्यो अभिभावकले चाहिँ समस्याको लिनुपर्छ। त्यो कुरोको भनेको चाहिँ नियमन गर्ने निकायहरू जिम्मेवार र जवाबदेही हुनुपर्छ। यसमा उपभोक्ताको सचेतनाको कुरो सँगसँगै छँदैछ, विक्रेताको आफ्नो दायित्व पनि छँदैछ र नियमनकारी निकायहरूको त्यो सक्रियताको र जुन किसिमबाट अगाडि बढ्नुपर्ने थियो त्यो पनि आवश्यक छ। यदि यी किसिमको चाहिँ कम्पोजिसन यो किसिमको समन्वय मिल्न सक्यो भने तपाईँ हामीले प्राप्त गर्ने अथवा खाद्यान्न अथवा वस्तुहरू अनि आज खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने जुन किसिमबाट हामी मनाउँदै गरेको नारा अनि बल्ल हाम्रो सफलीभूत हुन सक्छ भन्ने लाग्छ। होइन भने चाहिँ हामी वर्षेसाल यस्ता नाराहरू मनाउँदै जान्छौँ अनि विगत 12 वर्षदेखि मनाइएको यो नारा अर्का 12 वर्ष फेरि मनाइएला, तर 12 वर्षमा खोलो फर्किन्छ भन्दा पनि नफर्केला। त्यसै कारण पनि यो किसिमबाट भइदियो भने चाहिँ हामीले आफ्नो स्वच्छ खाद्य पदार्थको चाहिँ प्राप्त गरेको अनुभूति गर्न सक्छौँ र लोक कल्याणकारी राज्यले पनि त्यो किसिमको चाहिँ ग्यारेन्टी गर्यो भन्न सक्छौँ। र यही किसिमको चाहिँ आजको दिनमा म यही किसिमको चाहिँ आफ्नो भनाइ अथवा आफ्ना कुराहरू राख्न चाहन्छु। भनेपछि यी कार्यान्वयनतामा चाहिँ यी विषयवस्तुलाई ल्याउनु पर्यो, तब मात्रै एउटा जनताहरूले चाहिँ राज्य अभिभावक जो छ ऊ भएको एउटा सार्थकता यथार्थमा चाहिँ महसुस गर्छन्। एकदमै यी कार्यान्वयन भइदियो भनेदेखि त तपाईँ हामीले त्यो जुन त यो परिकल्पना राम राज्यको परिकल्पना हो यो भनेको, किन सबै किसिमबाट कुनै वस्तुमा मिसावट हुनु नहुने, गुणस्तरीय वस्तुता सेवा प्राप्त हुने, अनि त्यसपछि गएर अखाद्य वस्तुको मिसावट नहुने, स्वच्छ पानीको देखि लिएर सबै किसिमका हामीले उपभोग गर्ने सबै किसिमका वस्तु तथा सेवाहरूको चाहिँ यदि राम्रो भइदियो हुन्थ्यो त्यो राम राज्य हुन्थ्यो। त्यो गर्नको लागि अभिभावकले चाहिँ आफ्नो अभिभावकको निर्वाह गरिदियो भने त्यसले प्रत्याभूत अथवा त्यसको अनुभूति हामीले गर्न सक्छौँ। हवस् त, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो अधिवक्ता पुष्पराम पौडेल। आज जसरी विश्व खाद्य स्वच्छता दिवस छ, यो दिवस मनाइरहँदाखेरि नेपालमा मौलिक हकको रूपमा यसलाई कसरी राखिएको छ, संविधानले के भन्छ र यसको यथार्थतामा कार्यान्वयनता के कसरी भएको छ भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ। दर्शकबिन 2065-66 देखि खाद्य स्वच्छता दिवस मनाउँदै आएको छ र खाद्य गुण नियन्त्रक विभागले यस कार्यक्रमलाई विभिन्न लक्षित गरेर विभिन्न खालका जनचेतना
चेतना अभिवृद्धि गर्ने कामहरू पनि गर्दै आएको छ र जेठ महिनालाई विगतदेखि नै खाद्य स्वच्छताको महिनाका रूपमा पनि मनाउने गरिएको छ। विभागले विविध कार्यक्रम गरेर यो दिवसलाई मनाउने गरेको छ। खाद्य स्वच्छता र गुणस्तरको जुन मापन छ यसको महत्वलाई जनमानसमा पुर्याउने लक्ष्य नै यो दिनको रहेको छ र विगत लगभग 12 वर्ष अघिदेखि यो दिवस नेपालमा मनाउन सुरु गरिरहँदाखेरि अहिले यो कोभिडको बेलामा पनि विज्ञहरूले चाहिँ यो लकडाउन खोलाउनका लागि विभिन्न खालको एउटा मोडालिटीहरू पनि बनाइरहेका छन्। यो मोडालिटी अनुसार अगाडि जाँदाखेरि खाद्य स्वच्छताको प्रभाव के हुन सक्छ र नेपाल एउटा आत्मनिर्भर बन्न नसकेको परनिर्भर मुलुकै रूपमा अहिलेसम्म चिर परिचित भइरहँदाखेरि आत्मनिर्भरतर्फ ध्यान दिँदाखेरि खाद्य स्वच्छतालाई हामीले कसरी ध्यान दिन सक्छौं, किनकि हामीले नेपालको परिवेशमै पनि हेर्यौं भने कृषिमूलक देश भनेर, कृषि प्रधान देश भनेर हाम्रो परिचय छ। तर धेरै जसो सबै सरसामग्रीहरू चाहिँ हामी भारत लगायत तेस्रो मुलुकबाट आयात गर्ने गर्छौं। नेपालमा 80% मानिसहरू कृषिमा नै आश्रित रहेका छन्, तर रोजगारीका लागि उनीहरू बाहिर गएका छन्। खेतबारी बाँझो छ र कृषक दाजुभाइहरूले पनि अहिले खेती किसानी गरिरहँदाखेरि विभिन्न खालका उत्पादनहरू बढावा दिनका लागि धेरै खाद्य उत्पादनको लोभ लालचमा विभिन्न खालका रासायनिक मलहरूको प्रयोग गर्दाखेरि त्यसको समग्र असर त आम जनसमुदायमा र त्यो समाजमा पुगेको छ नै, त्यसको असर उहाँहरू स्वयंमा पनि अझ बढ्दो छ, किनकि यसले सर्ने नसर्ने खालका दुवै खालका रोगहरूको व्यापकता बढाउन सक्छ। क्यान्सर लगायतका अन्य खालका रोग र दीर्घरोगीमा यसको प्रभाव अझ बढी हुन सक्छ र यिनी विषयवस्तुलाई ध्यान दिँदै गर्दाखेरि चाहिँ नेपालमा पाइने जो बजार अवस्था छ, खाद्यान्नको अवस्था छ, प्रशोधित पानीलाई हामी हेर्यौं भने, दूधजन्य पदार्थलाई हामीले हेर्यौं भने तेलजन्य पदार्थमा पनि अत्याधिक मिसावट भएको हामीले पाउने गर्छौं र विभागले खाद्यान्नको गुणस्तर सुरक्षित राख्नका लागि र बजार अनुगमनसँगै दूषित उत्पादनलाई कम गर्नका लागि पनि व्यवसायीहरूलाई चाहिँ पटक पटक कारबाही पनि गर्दै आएको छ। तर कमजोर कानून र फितलो अनुगमनका कारण व्यवसायीहरूले पटक पटक रूपमा त्यसको फाइदा पनि उठाउँदै कारबाही हुँदा हुँदै पनि मनोमानी ढंगले यस्ता खालका वस्तुहरूलाई, उपभोग्य वस्तुहरूलाई बजारमा बेचबिखन गर्दै आएका छन्। र अब चाहिँ यो जसरी विश्व खाद्य स्वच्छता दिवसलाई नै मनाइरहँदाखेरि खाद्य पदार्थमा स्वच्छता हामी सबैको प्रतिबद्धता भन्ने जुन नारा छ यसलाई सीमित मात्र नगरेर यसको कार्यान्वयनतालाई फराकिलो ढंगबाट सोच्नका लागि चाहिँ सबैभन्दा पहिला आत्मनिर्भरमा ध्यान दिनु पर्यो, परनिर्भरतालाई टोटली त्याग्नु पर्यो र त्यस पश्चात स्वच्छ खालको वातावरण लगायत स्वच्छ खालको खानपिनमा नै ध्यान दिनुपर्ने पनि चिकित्सकहरूले बताएका छन्। 2065-66 देखि नै यो खाद्य स्वच्छता दिवस मनाइरहँदाखेरि अहिलेसम्म स्वच्छतालाई त्यति ध्यान दिएको पाइदैन, किनकि हामीले हाम्रो बजारको अवस्थालाई हेर्यौं भने पनि निकै नै नाजुक रहेको छ र खाद्य स्वच्छता दिवसमा जसरी हामीले अहिले कोभिड-19 लाई हेर्यौं भने त्यो प्रतिरोधी क्षमतालाई बढाउनका लागि इम्युनिटी पावरसँग यो रोगको टोटली सम्बन्ध हुने भएकाले त्यसलाई जोड दिनका लागि चिकित्सकहरूले बताइरहेका छन् र पोषणविदहरूले पनि यस्तै खानेकुराहरू जुन हाम्रो घरको करेसा बारीहरूमा फल्छन् त्यस्ता खानेकुराहरूलाई जोड दियो भनेदेखि चाहिँ हामी सर्ने र नसर्ने खालको रोगबाट पनि बच्न सक्छौं भनेर पनि सुझाव दिइरहेका छन्। र नेपालमा यो खाद्य स्वच्छता दिवसलाई मनाइरहँदाखेरि नेपालको पछिल्लो अवस्था के कस्तो छ, संविधानमा त्यसलाई कसरी राखिएको छ र खाद्य स्वच्छता नहुँदाखेरि त्यसको असर के हुन सक्छ भन्ने विषयमा नै आज हामीले बुझ्ने प्रयास गर्यौं। अहिलेका लागि पालो भएको छ छोटो विश्रामको।